जय पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकबिन, क्रिएटिभ खबरमा आज पनि हामी उपस्थित भइसकेका छौँ यस गोरक्ष चौतारी संवादमा। र यो कार्यक्रमलाई विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा हामीहरूले चाहिँ केही समयदेखि निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। र आजको यस डबलीमा हामीसँग अत्यन्त आदरणीय पूजनीय व्यक्तित्व आउनुभएको छ। आज पनि एउटा अतिथिको रूपमा उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्माज्यू। उहाँले चाहिँ अङ्ग्रेजी साहित्यमा धेरै लामो समयदेखि अध्यापन गराउँदै आउनु भइरहेको छ त्रिभुवन युनिभर्सिटी सेन्ट्रल डिपार्टमेन्टमा। र उहाँ चाहिँ विभिन्न क्षेत्रमा लागेर चाहिँ आफ्नो खोज अनुसन्धानका क्रियाकलापहरू चाहिँ अगाडि बढाइरहनु भएको छ। र आज हामीले उहाँसँग रहेर विशेष गरी नाथ परम्परामा गुरु गोरक्षनाथ, मत्स्यनाथ लगायत अन्य नाथ परम्पराका सिद्ध योगीहरूको बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा पहिला म आजका अतिथिलाई हाम्रो यस गोरक्ष चौतारीमा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। आराम हुनुहुन्छ डाक्टर साहब? आराम। अनि नेपालमा नाथ परम्पराको अवस्था के छ, नाथ परम्परा भनेको के हो, यसको बारेमा हामीलाई छोटकरीमा बताइदिनुहोस् न। नाथ परम्परा लगभग 1000 वर्षदेखि नेपालमा अब विभिन्न सम्प्रदायहरूमध्ये एउटा एकदमै जीवन्त सम्प्रदायका रूपमा र नेपाली जनमानसलाई नजिकबाट प्रभावित पारेको चाहिँ दर्शन, प्रभावित पारेको चाहिँ साधना हो। अरू दर्शन र नाथहरूको बिचमा एउटा मूलभूत भिन्नता के छ भने नाथ दर्शन साधना प्रधान हो र अरू दर्शनहरू अध्ययन प्रधान हो। त्यसो भएको हुनाले अब साधना प्रधान दर्शनमा साधनाको महत्त्व हुन्छ, योगकै महत्त्व हुने भएको हुनाले यसका साधकहरूलाई योगी भनिया हो है। जबकि अरूलाई अब उदासीन वैरागी हैन भनियो भने, अब शैव भनियो भने, अब चाहिँ नाथ परम्पराका सिद्धहरूलाई उहाँहरूलाई चाहिँ योगी नै भनियो। किनभने योगमै जोड दिएको हुनाले, योग साधनामै जोड दिएको हुनाले योगी भन्ने शब्द प्रयोग भयो। अपभ्रंशमा जोगी भने हो। त्यसबाट शब्द जोगी होइन, शब्द चाहिँ योगी हो होइन। योगमै फोकस छ। र अहिले हामीले संसारमा जसलाई योग भनेर भनेका छौँ, पश्चिमले चाहिँ अब योगको यत्रो चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अहिले चारैतिर व्यापार होइन, योग एउटा व्यापारको चाहिँ वस्तु बनेको छ। त्यो खास त्यो योग भनेको पतञ्जलिको योग होइन, पतञ्जलिको ध्यान मात्रै हो। खास योग भनेर अहिले पश्चिमले गराइरहेको समग्र क्रिया यो चाहिँ हठयोग हो। र हठयोग भनेकै नाथ योगीहरूको देन हो संसारका लागि। त्यसो भएर नेपालको भूमि र हठयोगको गहिरो सम्बन्ध छ। र नेपालका अब चाहिँ के भन्दा राजाहरूले पनि यो कुरा बुझेका थिए, नाथ योगीहरूको क्षमता बुझेका थिए। त्यसो भएको हुनाले लगभग सुरुदेखि नै विभिन्न क्षेत्रगत रूपमा स्थानीय राजाहरूले, स्थानीय शासकहरूले पनि नाथ सिद्धहरूलाई महत्त्व दिए होइन। र पछि गएर हाम्रो केन्द्रीय अब सत्तामा पनि अब पृथ्वीनारायण शाहदेखि लिएर अब पछिल्ला राजासम्म पनि नाथ योगीहरूको अब चाहिँ नेपालको सत्तासित पनि नजिकको सम्बन्ध रह्यो। यसरी चाहिँ नेपालमा नाथ योग परम्परा नेपाली राजनीतिसित पनि जोडिएको छ र नेपाली जनमानससित पनि जोडिएको छ। र अहिलेको सारा संसारमा योग भनेर जानिने जुन विद्या हो, त्यो विद्या नाथहरूको विद्या हो। र नाथहरू कमजोर हुँदै गएको सन्दर्भमा उनीहरूले यसलाई हाम्रो हो भन्न नसकेको अवस्था हो। जस्तो आदि योगी भगवान शिवलाई नै नाथ परम्पराका साधुहरूले, नाथ परम्पराका सिद्धहरूले चाहिँ गुरु मान्ने गर्दछन्। र जस्तो ऐसरले पनि भन्नुभयो, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई नै गुरु गोरक्षनाथको चाहिँ आशीर्वाद थियो भन्ने कुरा छ। त्यसपछि हामीले सानैदेखि सुन्दै आएको मत्स्येन्द्रनाथलाई चाहिँ इन्डियाको कामरूप कामाक्षी देवीबाट जागृत गरेर ल्याइएको र यहाँ चाहिँ गुरु गोरक्षनाथले यहाँका सम्पूर्ण नागहरूलाई चाहिँ एउटा आसन बाँधेर बस्नुभयो। त्यसपछि मत्स्यनाथ आइसकेपछि उहाँले श्रद्धाको लागि उठेर गर्दाखेरि चाहिँ यहाँ पानी परेको भन्ने किंवदन्तीहरू हामीले सुन्दै आएका थियौँ। यसको चाहिँ सिलसिला के हो सर? यो वास्तवमा कति सत्य हो, कति किंवदन्ती हो, यसको बारेमा केही प्रकाश पार्नु? अब यो यस्तो छ, इतिहास र मिथकको फरक के हो भने नि तिथिमिति ठ्याक्कै थाहा भएपछि त्यो इतिहास हुन्छ है। जस्तै बुद्धलाई हामी इतिहास पुरुष मान्छौँ किनभने बुद्धको समयदेखि सबै अब तिथिमिति, अशोक राजा, हर्षवर्धन होइन, सबै राजाहरूको इतिहास भएको हुनाले बुद्धदेखिको इतिहास लिखित छ भने त्योभन्दा अघिका हाम्रा चाहिँ धेरै अब सिद्धहरूका इतिहास
है। हाम्रा चाहिँ के भन्दाखेरि विभिन्न ग्रन्थहरू पुराणहरूका इतिहास यिनीहरूमा अब हाम्रो यो पूर्वीय सभ्यताको त्यो विशेषता पनि हो र कमजोरी पनि हो। हाम्रो कस्तो हो भने काम गर्ने नाम पनि नलेख्ने मिति पनि नलेख्ने र जस्तै 18 पुराण वेदव्यासले बनाए भनिन्छ नि। वेदव्यास भने त मान्छे होइन नि। जस्तै अहिले पनि कथा भन्नेलाई व्यास आसन भनिन्छ नि। व्यास भनेको त आचार्य हो। वेदव्यास भने त प्रमुख आचार्य हो। त्यसर्थ त व्यक्ति होइन नि, त्यो त कार्य हो। त्यसर्थ हाम्रोमा चाहिँ त्यो 18 पुराण 18 जनाले लेखे होलान् विद्वानहरूले, तर नाम नलेख्ने काम गर्ने भन्ने हाम्रो संस्कृति सभ्यताले गर्दा हाम्रोमा चाहिँ के छ भन्दाखेरि त्यो नाम नलेखिएको, समय नलेखिएका कारणले कति कुराहरू हामी स्पष्ट साथ ऐतिहासिक ढङ्गबाट प्रमाणित गर्न सक्दैनौँ। जहाँसम्म मच्छेन्द्रनाथ र गुरु गोरखनाथको कुरा छ, यसमा देखाउन खोजिएको एउटा अन्तर्भूत विषयवस्तु के हो भने नाथ सम्प्रदायमा सबभन्दा महत्त्वपूर्ण कुरा गुरु हो। कुनै पनि साधना गुरु बेगर हुँदैन र गोरखनाथलाई कसैले चलाउन सकेनन्, तर गुरु आउने बित्तिकै उहाँले सबै साधना चटक्क छोडेर गुरुको प्रणामका लागि, गुरुको दर्शनका लागि उठ्नु हो। यसले देखाउन खोजिएको नाथ परम्परामा गुरुको अत्यन्त ठुलो महत्त्व छ। त्यसो भएर गोरखनाथकै सबभन्दा महत्त्वपूर्ण ग्रन्थ सिद्ध सिद्धान्त पद्धतिमा हेर्नुभयो भने अन्तिम त्यसको च्याप्टर अवधूत भन्ने छ। किनभने नाथ परम्परामा त जोगीलाई अवधूत भनिन्छ नि, होइन? अवधूत भनेको चाहिँ सिद्ध गुरु हो। त्यसो भएको हुनाले गुरु गोरखनाथले धेरै कुरा मच्छेन्द्रनाथसित संवाद गरेर के गर्दा गुरु लोकमा कल्याण हुन्छ, के गर्दा मुक्ति पाइन्छ भन्ने कुरा गुरु शिष्य संवादमा छ। त्यसो भएर गोरखनाथले तपस्या गरेको मच्छेन्द्रनाथ आइसकेपछि गुरुलाई प्रणाम गर्नका लागि, अभिवादन गर्नका लागि उठ्दाखेरि चाहिँ नागहरू मुक्त भएर अब मेघमाला भनेको छ क्या, होइन? नागहरू मुक्त भएर वर्षा भएको, त्यो वर्षा भइसकेपछि काठमाडौँमा चाहिँ मच्छेन्द्रनाथको जात्रा सुरु गरिएको भनेपछि अब यो फेरि इतिहाससित जोडियो। किनभने मच्छेन्द्रनाथको जात्रा त चलिरहेको छ है। हो, त्यसो भएको हुनाले मच्छेन्द्रनाथको जात्रा अहिले पनि चलिरहेको हुनाले र पाटनका खास गरेर नेवारहरूले मच्छेन्द्रनाथलाई नै आफ्ना मुख्य देवता मान्छन् है। र मच्छेन्द्रनाथको त्यति ठुलो राजकीय सम्मान अहिले संसारमा जति पाटनमा छ त्यति कहीँ पनि छैन। हो, त्यसले गर्दा मच्छेन्द्रनाथको जात्राले गर्दा अब मच्छेन्द्रनाथ इतिहास पुरुष पनि भए एकातिर, अर्कातिर कश्मीरमा 1000 मा चाहिँ अभिनव गुप्ता भन्ने चाहिँ ठुला चाहिँ लेखक तान्त्रिक थिए र उनले आफ्नो तन्त्रालोक भन्ने पुस्तकमा मच्छेन्द्रनाथलाई नमन गरेका छन्। भनेपछि त अब अभिनव गुप्ताको किताबमा मच्छेन्द्रनाथको नाम आइसकेपछि 1000 मा 1000 समयका उनी मान्छे हुन् भनेपछि मच्छेन्द्रनाथ त्योभन्दा पहिल्यै रहेछन् भन्ने बुझियो नि त। हो, यसरी हामीले कता कताका अब लिखतबाट, कता कताको इतिहासबाट यो जोड्ने कुरा हो। र यो मृगस्थली खास गरिकन गुरु गोरखनाथले तपस्या गरेका कारणबाट, गुरुका पनि गुरु यहाँ आएका कारणबाट यो अत्यन्त पवित्र भूमि मानिन्छ र यो तपोभूमि मानिन्छ। त्यसो भएको हुनाले इतिहासको हिसाब किताबले त हामीले यसलाई कता कताबाट जोड्नुपर्ने हुन्छ है। त्यस सन्दर्भमा यसलाई चाहिँ अब मिथक अथवा किम्वदन्ती भनेर नै लेखकहरूले अब जस्तै नेपालका धेरैजसो जात्राहरूका बारेमा, नेवारी संस्कृतिका बारेमा लेख्ने सत्यमान जोशीले पनि अब यो मच्छेन्द्रनाथ जात्राका बारेमा अब यो किम्वदन्ती हो भनेर नै लेख्नु भएको छ, होइन? त्यसो भएको हुनाले अब नेपालको सभ्यताको इतिहास त नाथहरूसित बहुत घनीभूत ढङ्गमा जोडिया छ है। त्यसो भएर नेपाली सभ्यता संस्कृतिका बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने त तपाईँले फेरि जुम्ला, अछाम, बाजुरा जानुपर्छ है। किनभने जति पश्चिम जानुहुन्छ नाथहरूको सबभन्दा बढी घनीभूत बसाइ अहिले पनि गृहस्थी नाथहरू, अवगढहरू सबभन्दा बढी तपाईँको चाहिँ मध्यपश्चिम र सुदूरपश्चिममै छ। त्यसो भएको हुनाले गुरु गोरखनाथ र मच्छेन्द्रनाथको गुरु चेलाको सम्बन्ध त स्पष्ट हो। किनभने नाथ योगको कुरा गर्दा, नाथ दर्शनको कुरा गर्दा, नाथ परम्पराको कुरा गर्दा तीनवटा नाथको सबभन्दा बढी चर्चा आउँछ। आदिनाथ, अब चौबारमा आदिनाथको मन्दिर छ होइन, मच्छेन्द्रनाथ र गोरखनाथ है।
अब नवनाथमध्ये यी 3टा नाथको सबभन्दा बढी चर्चा हुन्छ है। त्यसपछि अरू नाथहरूका पनि आफ्ना महत्त्व छन् र यी नै नवनाथलाई फेरि 84 सिद्ध अन्तर्गत पनि यिनको व्याख्या हुन्छ। अब त्यसो भएको हुनाले यो सब नाथको युग ऐतिहासिक हिसाबले हेर्दा त 7औं शताब्दीदेखि लिएर 11औं शताब्दीसम्मको युगलाई भारतका धेरै लेखकहरूले भारतका विश्लेषकहरूले अब जस्तै हजारी प्रसाद द्विवेदीले अब हिन्दीमा सबभन्दा बढी नाथका बारेमा काम गरेका हुन् है। त्यसपछि पिताम्बर बडथल भन्ने मान्छेले गोरखनाथका जुन चाहिँ हिन्दीमा भजनहरू छन्, दोहा छन्, मुक्तक छन्, त्यसका बारेमा उनले सङ्कलन गरेका हुन् हैन। र नेपालका सन्दर्भमा नरहरिजीले चाहिँ नाथ परम्पराको साहित्यको खास गरेर बनारसको गोरक्षा टिल्ला, त्यसपछि पन्जाब, त्यहाँ चाहिँ ती आश्रमहरूसित नाथ आश्रमहरूसित सहकार्य गरेर धेरै किताबहरू नरहरिजी योगी नरहरिनाथले पनि सम्पादन गर्नुभएको हो। गुरु गोरक्षनाथले चाहिँ नागको आसन लगाएर बस्नुभयो, त्यसपछि मत्स्यनाथ आएपछि उहाँलाई ससम्मान स्वरूप गर्नको लागि चाहिँ उहाँ उठ्नुभयो भनेको। त्यस्तो नागकै आसन बनाएर बस्न सक्ने भनेको मतलब त यसले कुण्डलिनी जागरणसँग कतै कतै न कतै यसले सम्बन्ध राख्छ अथवा त्यो सिद्धिको पराकाष्ठ भन्ने कुरासँग बुझिन्छ या कसरी बुझ्ने? त्यो त कुनै पनि शक्तिलाई नियन्त्रण गर्ने क्षमता भइसकेको मान्छे सिद्ध हो। सिद्धि प्राप्त भएको व्यक्ति सिद्ध हैन। सिद्ध भनेकै योगमा अष्टसिद्धि हुन्छ, अणिमा भन्छ। अणिमा भनेको सानो बन्न सक्ने। जस्तै हनुमान लङ्का जाँदा सुरसाको मुखमा छिरे है। सीतालाई औँठी दिँदा पनि अशोकको रुखमा सानो बाँदर भएर देखा परे र सीताले तिमीहरू जस्ता यस्ता सानाले के रावणलाई मारौला भन्दा पनि ठुलो भएर देखिए नि त। हो त्यो अष्टसिद्धिमध्ये 2टा सिद्धि, अणिमा र गरिमा। गरिमा भनेको ठुलो, हेर्नुहोस्। हो त्यसरी सानोभन्दा सानो हुने अणिमा हो है, ठुलोभन्दा ठुलो हुने गरिमा हो। त्यस्तै ठिक्कको हुने होइन लघिमा गरिमा धेरै छन् होइन। हो त्यसबाट अष्टसिद्धिमध्ये अब त्यो त गोरखनाथले सबै सिद्धि गरेका थिए। तर गोरखनाथको एउटा अत्यन्त गम्भीर नाथ साधुहरूलाई चेतावनी छ। सायद त्यो चेतावनी हामीले धेरै ध्यान नदिएका कारण नै नाथ परम्परा कमजोर हुँदै गएको कि भन्ने पनि लाग्छ मलाई। गोरखनाथको भनाइ के छ भने साधनामा ध्यान दिने हो, सिद्धिका लागि ध्यान दिने होइन। सिद्धिलाई ध्यान दियो भने अहङ्कारको वृद्धि हुन्छ। मसँग यो शक्ति आयो, मसँग यो क्षमता आयो भनेपछि त अब तपाईँको अहङ्कारको विकास हुन्छ। त्यसो भएको हुनाले गोरखनाथ र मत्स्येन्द्रनाथको तपाईँ चाहिँ शास्त्र पढ्नुभयो भने एउटा विशेषता के पाउनुहुन्छ भने मत्स्येन्द्रनाथको जोड साधनापछि सिद्धि प्राप्त गर्नुपर्छ, सिद्ध योगी हुनुपर्छ भन्नेमा छ भने गोरखनाथको जोड साधनामा गर सिद्धि त स्वतः आउँछ, सिद्धिमा जोड गऱ्यो भने अहङ्कार आउँछ भन्ने छ भने अब यी दुईटाको बिचको साधनाकै पनि भिन्नताहरू छन्। अब त्यसलाई चाहिँ अलि लामो तरिकाले हामीले बहस गर्नु पर्छ। अनि जस्तो अहिले पनि गुरु शिष्य परम्पराको कुरा आयो सर, जस्तो श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले चाहिँ विशेष गरी गुरु गोरक्षनाथको आशीर्वाद प्राप्त थियो भन्ने कुरा छ। श्री 5 बडा महाराज धीराजले चाहिँ कस्तो कस्तो कुन व्यक्तिहरूलाई चाहिँ आफ्नो गुरुको रूपमा अङ्गीकार गर्नुभएको थियो र नेपालमा एकीकरणको अभियानलाई चाहिँ सफल बनाउनु? पूर्वीय मान्यतामा के छ भने सपनालाई पनि हामीले है सपनालाई पनि आधार मान्छौँ है। कति दर्शनहरू हाम्रा तपाईँ धेरै साधुहरूका जीवनी पढ्नुभयो भने सपनामा दर्शन पाएको, सुतेका बेलामा दर्शन पाएको भन्ने छ। गोरखनाथको पनि धेरै पटक रातिमा होइन सुतेकै बेलामा चाहिँ बाबाजीले मलाई दर्शन दिनुभयो, बाबाजीबाट मैले चाहिँ के भन्दाखेरि ज्ञान पाएँ भन्ने चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेश लगायत तपाईँको उहाँका चाहिँ पत्रहरू पनि हेर्नुभयो भने बाबाको आशीर्वाद मलाई प्राप्त थियो भन्ने छ। र पृथ्वीनारायण शाहले गरेका सबै सन्धिमा गोरखनाथलाई साक्षी राखिया छ है। भनेपछि पृथ्वीनारायण शाहको कति विश्वास थियो गोरखनाथमाथि भन्ने कुरा त उहाँले राजा हुने बित्तिकै पैसामा श्री श्री गोरखनाथ भनेर चाहिँ मुद्रामा चाहिँ त्यसलाई टङ्कण गरियो। त्यसपछि जति पनि तत्कालीन विभिन्न रजौटाहरूसित
सम्झौता भए, लमजुङका राजासित सम्झौता भए, विभिन्न राजाहरूसित सम्झौता हुँदा साक्षी फड्के किनाराका साक्षीमा चाहिँ बाबा गोरखनाथलाई राखिएको छ भनेपछि पृथ्वीनारायण शाहको कति ठुलो विश्वास रहेछ। र अब यो चाहिँ के भन्दाखेरि गोर्खा वंशावलीमा पृथ्वीनारायण शाहले गोर्खा राज्य भनेको त बाबाकै राज्य हो। गोर्खा राज्य भन्नु नै चाहिँ गोरखनाथको राज्य हो। गोरखनाथ बाबा हो, हामी त के हौँ र, हामी त केवल अराएको गर्ने हौँ भन्ने चाहिँ गोर्खा वंशावलीमा पनि आउँछ। र यो योगी वंशावलीमा पनि नरहरिनाथजीले सम्पादन गरेकोमा यी चाहिँ के भन्दाखेरि शाह राजाहरूका यी कुराहरू आउँछ। यो दाङमा रतननाथजी, त्यसपछि गएर चन्दननाथ, भगवन्तनाथ, यी नाथका सिद्ध योगीहरू पनि कुरा छ नि सर। जस्तो उहाँहरूको चाहिँ नेपालको एकीकरण र नेपालको अहिलेको वर्तमानमा उहाँहरूको शाखाको चाहिँ कस्तो भूमिका छ? राजा पृथ्वीनारायण शाहले आफ्नो जीवनकालमा सल्लाह लिने, श्रद्धा गर्ने र सम्मान गर्ने दुईटा जोगीहरू, एउटा नाथ जोगी है, अब भगवन्तनाथ सल्यानका है, र भगवन्तनाथलाई राजाले आफूलाई श्री 5, भगवन्तलाई श्री 6 लेख्थे, आफूभन्दा एक तह माथि। भगवन्तनाथलाई योगीलाई लेखेका दुईटा पत्र जनकलाल शर्माको जोसमनी सन्त परम्परा र नेपाली साहित्य भन्ने किताबमा छापिया छन्। त्यो तपाईँहरूले नि पढ्नुहोस्। त्यसमा चाहिँ भगवन्तनाथलाई अब चाहिँ के भन्दा एकदम 4-5 लाइनको तपाईँको चाहिँ त्यहाँ तपाईँको सम्बोधन छ। त्यसमा चाहिँ श्री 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 6वटा श्री लेखिया छ है, श्री 6 हैन, चक्र चक्रेश्वर योगीराज है भनेर चाहिँ भगवन्तनाथलाई सम्बोधन गरिएको छ। एउटा भगवन्तनाथ, र उहाँले जिन्दगीभरि जहाँ पनि लडाइँ गर्न जाँदा पहिला भगवन्तनाथको आशीर्वाद लिएर उहाँ चाहिँ जानुभयो। र ती पत्रहरूमा ती स्पष्ट हुन्छ। जस्तै पूर्वतिर जाँदा, विजयपुर जाँदाखेरि भगवन्तनाथले तरबार मन्तरेर दिएपछि चाहिँ के भन्दा पूर्वतिरको चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ अब यो जुन विजयपुर होइन हो, त्यो चाहिँ के भन्दाखेरि त्यो विजय चाहिँ सफलता भएको थियो। र त्यसपछि राजाले चाहिँ भगवन्तनाथ गुरुले दिएको आशीर्वादबाट विजय प्राप्त भएको हुनाले उपहार स्वरूप पगडी र चाहिँ के भन्दाखेरि अब दाम पैसा गुरुलाई उपहार दिएको कुरा पनि पत्रमा उल्लेख छ है। त्यसो भएको हुनाले एउटा चाहिँ नाथ गुरु जो चाहिँ उनी चाहिँ दाङ आउन चाहन्थे र उनले पृथ्वीनारायण शाहलाई पनि सोधेका छन्, म सल्यानबाट दाङ झरौँ कि, किनभने दाङमा पनि उनको मठ थियो भन्दा पृथ्वीनारायण शाहले उनलाई के भनेका छन् भने म राजा छँदासम्म मेरो अभियान चलिराखेको छ। त्यसो भएको हुनाले पश्चिमको अभियानका लागि सल्यानमै तपाईँ बस्दा तपाईँका चाहिँ के भन्दाखेरि अब सन्त महन्त है हामीलाई चाहिँ के भन्दा सहयोगका लागि सजिलो हुन्छ, तपाईँको आश्रमहरू सजिलो हुन्छ भनेर चाहिँ भगवन्तनाथलाई आफू जीवित छँदासम्म सल्यानमै बस्ने सल्लाह दिएको हुनाले भगवन्तनाथले राजा पृथ्वीनारायण शाह बितेपछि मात्रै उनी चाहिँ दाङमा आएर बसेर उनको चाहिँ समाधि अहिले दाङको श्रीगाउँ भन्ने ठाउँमा भगवन्तनाथको समाधि छ। यसरी अर्का जोगी थिए जसलाई राजाले अत्यन्त सम्मान गर्थे, गुरु मान्थे, ती चाहिँ गुल्मी जिल्लाको रेसुङ्गा जुन चाहिँ अहिले पनि तीर्थस्थल हो, त्यहाँ चाहिँ अब स्वामी शशिधरले बनाएको मन्दिर अहिले पनि छ, तामाले छाएको मन्दिर है, उनी चाहिँ मुनि थिए है। र स्वामी शशिधर मुनि थिए, उनी पनि राजा पृथ्वीनारायण शाहसँग अत्यन्त नजिक थिए। र पछि रणबहादुर शाहले शिष्यत्व लिएको स्वामी शशिधरको होइन, स्वामी चाहिँ अब चाहिँ निर्वाणानन्द भनेर जुन चाहिँ अब रणबहादुर शाह चाहिँ जोगी भने, त्यो जोगी भनेको ती चाहिँ गुल्मीका रेसुङ्गाका चाहिँ के भन्दाखेरि स्वामी शशिधरका शिष्य भएका हुन्। र अब हेर्नुहोस्, जोसमनी सन्त परम्परामा पनि जातहरू मानिँदैन, त्यो पनि निरञ्जन हो, निराकार हो। त्यसो भएको हुनाले त्यो गुरुको शिक्षा अनुसार नै उनीहरूले मठ मन्दिरमा रणबहादुर शाहले यो केही होइन भन्ने कुरा आउँछ नि, त्यो रणबहादुर शाहले वास्तवमा जोसमनी सन्त परम्पराको स्वामी शशिधरको चाहिँ के भन्दा निर्गुण भजन अनुसार नै गरेका हुन्। तर न त दरबारले बुझ्यो, न चाहिँ त्यति बेलाका मान्छेले बुझे,
उनलाई चाहिँ बौला भनेर चाहिँ बनारस जान बाध्य पारियो हेर्नु बौला राजाको छ। हो त्यसो भएको हुनाले अब यसरी दरबारमा प्रभाव पारेका दरबारका चाहिँ सल्लाहकारका रूपमा रहेका विद्वान व्यक्तिहरू दुईटा यी जोगी हुन्, एउटा नाथ जोगी र अर्का चाहिँ मुनि है। र स्वामी शशिधर पनि पहिला गढुवालमा तपस्या गरेर गढुवालमै मुनि आश्रम छ उनको गुरुको आश्रम, त्यहाँबाट चाहिँ के भन्दाखेरि गुल्मीमा आएर पछि चाहिँ राजा पृथ्वीनारायण शाहको राज्यको चाहिँ सफलताका लागि उनी भारतका धेरै राज्यमा राजदूतका रूपमा उनी गएको भन्ने छ। र पछि राजा पृथ्वीनारायण शाहको देहान्तपछि उनलाई पगरी दिएको थियो, त्यो पगरी उनले यहीँ चाहिँ बसन्तपुर दरबारमा बुझाएर म त जोगी हुँ, पृथ्वीनारायण शाहसम्म मेरो दायित्व हो, अब म फेरि तपस्या गर्न जान्छु भनेर फेरि शशिधर चाहिँ फेरि चाहिँ फर्केर उहाँ चाहिँ फेरि गुल्मीको रेसुङ्गामै गएर उहाँले चाहिँ तपस्या गर्नुभयो। र उहाँ पनि परिवारवाला नै जोगी हुनुहुन्थ्यो है। उहाँको पछि शिष्य चाहिँ उहाँकै छोरा लक्ष्मीनाथ उहाँका छोरा थिए र उनको पनि समाधि अहिले तपाईँको चाहिँ रेसुङ्गामै पाउनुहुन्छ भने भगवन्तनाथ पनि गृहस्थी नै जोगी देख्छु मैले, किनभने भगवन्तनाथका जुन चाहिँ उत्तराधिकारी थिए भगवन्तनाथका शिष्य थिए त्यो उनकै छोरा थिए। त्यसो भएको हुनाले नेपालको दरबार र नाथ परम्पराको सम्बन्धमा गृहस्थ योगीको सुरुदेखिको प्रभाव देखिन्छ है। अहिले इन्डियामा चाहिँ आदित्यनाथजी चाहिँ एउटा नाथ परम्पराकै अनुसार हुनुहुन्छ र मोदीजी पनि एक सन्यासीकै जीवन जिइरहनु भएको छ भने चाहिँ नाथ परम्पराको इन्डियामा चाहिँ कस्तो छ? हिन्दुस्तानमा 7औं शताब्दीदेखि लिएर 12-13 शताब्दीसम्म यो सबभन्दा प्रभावशाली धर्म हो। त्यसपछि अब यसका विभिन्न हाँगाबिगा हुँदै गए होइन। भारतमा जुन नाथ परम्परा छ त्यो दुई तरिकाको छ। एउटा पञ्चायती आश्रम, पञ्चायती भनेको सामुदायिक 12पन्थी नाथ महासभा भन्ने छ इन्डियामा, नेपालमा पनि छ नि 2072मा दर्ता गरेको 12पन्थी के भन्ने छ हो नेपालमा। नेपालमा पनि अब यो चाहिँ नाथहरूको एउटा दर्ता भएको सङ्घ छ कि है, त्यसले चाहिँ नाथहरूलाई हेर्छ। जस्तै इन्डियामा चाहिँ त्यो अत्यन्त शक्तिशाली छ, 12पन्थी महासभा भन्ने छ। त्यसले महन्त बनाउने हाम्रो दाङको चाहिँ के भन्दा पीर बनाउँदा समेत त्यो जोगीहरूको त्यो संविधान हो, त्यो संविधान मान्नुपर्छ। हाम्रा महन्तहरूले पनि 12 पन्थले तोकेका कुरा काट्न सक्दैन, मृगस्थलीका महन्तले पनि। उनीहरूकोमा के छ भन्नुहुन्छ भने 12 पन्थ चाहिँ के भन्दाखेरि 1000 वर्षदेखि चलिआएका आफ्ना मठहरू छन्, तिनलाई उनीहरू पञ्चायती मठ भन्छन्। पछि महन्तहरूले आफै चेलाहरूसित सम्पत्ति जोडेर है व्यक्तिगत रूपमा विकास गरेका मठहरू पनि छन्, जसमा उनीहरूले आफूले चाहिँ महन्त बनाउँछन्। हेर्नुहोस् 12पन्थी अखाडामा महन्तले महन्त बनाउन पाउँदैन, 12पन्थी चाहिँ ग्रुपै आएर उनीहरूको नियमले उनीहरूले बनाइदिने हो। के अरे कर्नाटकको त्यो मङ्गलुर भन्ने ठाउँमा त्यो कद्री मठ भन्ने छ, त्यहाँ चाहिँ 12 वर्षमा नासिकमा कुम्भ हुँदा त्यहाँको महन्त फेरिन्छ, त्यहाँको महन्तलाई राजा भनिन्छ। जस्तै हाम्रो दाङको महन्तलाई पीर भनिन्छ है। हो त्यो नासिकमा हुने तपाईँको चाहिँ त्यो कुम्भमा त्यो 12पन्थी जुन चाहिँ जोगीहरूको महासभा हुन्छ, त्यो महासभाले कुम्भमा आएका जोगीमध्ये एउटालाई उनीहरूले महन्त तोकिदिन्छन् भने दाङमा चाहिँ प्रत्येक वर्ष फागुन एकादशीमा है हाम्रो दाङको पीर तोक्ने चलन छ। र दुवै ठाउँमा एउटा समानता के छ भने कर्नाटकमा पनि महन्त तोकिसकेपछि महाराष्ट्रबाट हिँड्दै कर्नाटक पुगेर लगभग 1200 किलोमिटरभन्दा बढी छ त्यो। त्यसमा चाहिँ साधुहरू पदयात्रा गर्छन्, 6 महिना लाग्छ। त्यसलाई झुन्डी भनिन्छ। झुन्डी भनेको समूहमा यात्रा गर्ने धार्मिक यात्रा। बिचमा नाथहरूकै मठमा बस्दै खाना खाँदै पात्र देवतालाई पूजा गर्दै उनीहरू चाहिँ कद्री मठ पुग्छन् र त्यहाँ शिवरात्रिमा पुगेर त्यो चाहिँ के भन्दाखेरि महन्तलाई पदस्थापना गराइसकेपछि पुरानो महन्त फेरि जहाँबाट आएका थिए उहीँ जान्छन् है, नयाँ महन्तले त्यहाँ शासन गर्छन्। र त्यहाँ चाहिँ महन्त कहाँबाट ल्याइन्छ त्यो अरूलाई मतलब भएन है। त्यसै गरी उनीहरूका जहाँ जस्तै हरिद्वार, जस्तै चाहिँ बनारस, गोरखटिल्ला, पन्जाब, जम्मूको झेलम, यस्ता ठाउँहरूमा तिनीहरूको 12पन्थी
अब त्यो महासभाले गर्छ र ती चाहिँ एक हिसाबले सामुदायिक मठ हुन्। त्यसमा महन्तले व्यक्तिले शासन गर्न पाउँदैन भने भारतमा धेरै ठाउँमा अहिले एकदम प्रसिद्ध जुन मठहरू छन् ती व्यक्तिगत महन्तहरूले विकास गरेका मठहरू हुन्। जस्तै उदाहरणका लागि राजस्थानको फतेहपुरमा एकदमै अहिले एकदम चलेको नाथहरूको मठ छ। ती व्यक्तिगत महन्तले विकास गरेका हुन् र उनले आफूपछि अर्को मान्छेलाई महन्त बनाए, त्यसपछि उसले आफ्नो शिष्यलाई महन्त बनाउँछ। त्यो निजी मठहरू भए। त्यस्तै गोरखपुर पनि त्यस्तै हो है। गोरखपुरमा पनि महन्तले महन्त बनाउने हो। अहिले आफूलाई हुन त उनीहरू बाह्रपन्थीका चाहिँ के भन्दाखेरि अब नेता पनि छन् भए पनि गोरखपुरको महन्तजीले आफ्नो शिष्य आफै तोक्नुहुन्छ भने यसरी भारतमा त्यस्तै हरियाणामा त्यो अस्थल बोहर भन्ने अहिले इन्डियामा सबभन्दा धनी नाथमठ उसको विश्वविद्यालय पनि छ, उसको हस्पिटल पनि छ र उसले झारखण्डमा अर्को विश्वविद्यालय नाथ विश्वविद्यालय खोल्दैछ। त्यो पनि ती महन्तले व्यक्तिगत रूपमा चेला चाटाहरूलाई प्रभाव गरेर प्रवचन गरेर सम्पत्ति जम्मा गरेर बनाएका हुन् र उनले आफ्नो हिसाबले आफ्ना शिष्यहरू बनाए र त्यसरी अहिले भारतमा जुन चम्केका नाथमठहरू छन् यी निजी मठहरू। हिजो त अब खास गरेर भारत पाकिस्तान नहुँदासम्म त ब्रिटिस राजमा त पाकिस्तान पनि अब ब्रिटिस इन्डिया थियो, भारतै थियो। त्यसो भएर नाथहरूको एउटा मुख्य केन्द्र है, मुख्य केन्द्र त पाकिस्तानमै पर्छ। कराचीबाट तपाईँको चाहिँ 100 किलोमिटर पर पहाडमा पर्छ। त्यो अहिले चाहिँ अब पूजा गरिँदैन होइन, हो ज्वालामाई भन्ने खालको त्यहाँ चाहिँ के भन्दाखेरि त्यो प्रसिद्ध ठाउँ हो। अब नेपालबाट खास गरेर नेपालकै नाथ योगी भन्नुभयो भने गोरखनाथलाई त अब पन्जाबकाले हाम्रो भन्छन्, बङ्गालकाले हाम्रो भन्छन्, अब महाराष्ट्र नासिकका जोगीहरूले हाम्रो भन्छन्। अब नेपालमा हामीले चाहिँ गोरखा गुफामै, गोर्खा जिल्लाको गोर्खा गुफामा चाहिँ के भन्दाखेरि गोरखनाथजी प्रकट भएको र उहाँ चाहिँ जुन गोर्खा दरबार छ त्यसको तलपट्टि गोरखनाथले तपस्या गरेको भन्ने पनि छ र त्यहाँ अहिले नि पूजा हुन्छ। एउटा अर्को यही मृगस्थलीमै अब गोरखनाथले चाहिँ के भन्दा तपस्या गरेर पछि आफ्ना गुरु आइसकेपछि त्यो चाहिँ आफ्नो तपस्या भङ्ग गरेको भन्ने हिसाब किताबले गोरखनाथको सम्बन्ध नेपालसित पनि छ। त्यसो भएर गोरखनाथका सन्दर्भमा महासिद्ध भएको र नाथहरूमा सबैले जान्ने भनेकै नाथ भन्ने बित्तिकै गोरखनाथ भनेर बुझ्छन् र यसको नाम पनि गोरखनाथी भनेर बुझ्छन् पश्चिमाले। हेर्नुहोस् है, कन्फटा जोगी, दर्शनी, गोरखनाथी भन्छन्। र नेपालका सन्दर्भमा सबभन्दा प्रसिद्ध नाथ भनेका रतननाथ हुन्, ती दाङका। र रत्ननाथ नै काबुलमा गएको, काबुलका राजाको एउटा बगैँचा थियो र त्यो बगैँचा उनी जाँदाखेरि सुक्खा थियो। उनी त्यहाँ गएर बसेर ध्यान गरिसकेपछि त्यो बगैँचामा फेरि रुखहरू पलाए, चराचुरुङ्गीहरू आएर गीत गाउन थाले। त्यसपछि त्यहाँको चौकीदारले गएर राजालाई सुनायो। यसरी एउटा साधु आएर रुखमुनि बसेर उसले तपस्या सुरु गरेपछि, ध्यान सुरु गरेपछि रुखमा पात पलाए, चराहरू आए भनेपछि राजाले विश्वास गरेन। विश्वास नगरिसकेपछि के भनिन्छ भने राजदरबारका सबै मान्छेहरू लोग्ने मान्छेबाट महिला भए। महिला हुने बित्तिकै उनीहरूलाई ओहो हामीले साधुप्रति शङ्का गऱ्यौँ, त्यस भएर यस्तो भयो भनेपछि उनीहरू सबै दौडिँदै आएर रतननाथलाई उनीहरूले क्षमा मागे। क्षमा मागिसकेपछि उहाँले चाहिँ त्यो सिङ्गीनाद चाहिँ उहाँले पहिला उल्टो बजाइदिनु भएको थियो। उल्टो बजाएको हुनाले उनीहरूको लिङ्ग परिवर्तन भएको थियो भने उहाँले अहिले सिधा बजाइदिएपछि फेरि उनीहरू आफ्नै चाहिँ के भन्दाखेरि पुरुष रूपमै आए। र त्यसपछि चाहिँ रत्ननाथले राजालाई तिमीले हेर हिन्दू जोगीहरूलाई अपमान नगर, मुसलमान भए पनि, र हिन्दू जोगीहरूलाई हिन्दू का खासेर नाथहरूलाई सम्मान गर, उनीहरूलाई बस्ने ठाउँ देऊ, उनीहरू आउँदा खाने व्यवस्था गर र त्यसो गर्यौ भने तिम्रो राजव्यवस्था ठिक रहन्छ भनेर चाहिँ रत्ननाथले उहाँलाई त्यो भनिसकेपछि त्यहाँको राजाले यो पीर भन्ने उपाधि है चाहिँ के भन्दाखेरि गुरु, ठुला गुरु भने हो कि पीर भने हो त, ठुला गुरु भनेर चाहिँ उपाधि दिएको र त्यही उपाधि अहिलेसम्म दाङको चाहिँ महन्तलाई त्यो पीर भनेर चाहिँ चलाइएको भन्ने छ। र अहिले पनि
अफगानिस्तान, जलालाबाद, तपाईँको चाहिँ के भन्दाखेरि कराची, यी धेरै ठाउँमा, दिल्ली, पन्जाब धेरै ठाउँमा रतननाथका चाहिँ रत्नपीठहरू छन् है। त्यसो भएको हुनाले नेपालबाट एउटा नाथ जोगी जसले नेपाल मात्रै होइन अफगानिस्तान, पाकिस्तान, भारतका धेरै ठाउँमा पूज्य गुरुका रूपमा स्थापित थिए र त्यो चाहिँ खास गरिकन 11वीं शताब्दीको कुरा हो है। त्यो चाहिँ के भन्दा रत्ननाथ हुन् र अर्का जोगी जसले हाम्रो नेपालको सुदूरपश्चिम मध्यपश्चिमको सभ्यता संस्कृतिलाई प्रभाव पारे। ती जुम्ला राज्यमा है, जुम्ला राज्यमा जब त्यहाँ मल्ल राज्य थियो है, हो त्यति बेला चाहिँ जुम्ला राज्यमा आएर उनले चाहिँ त्यो अहिलेको भैरव मन्दिर स्थापना गरे र जुम्ला राज्यका राजाहरूलाई राजमुकुट नाथ जोगीहरूले पहिराउने र त्यो चाहिँ मल्ल राज्यका राजगुरुका रूपमा नाथहरू रहने र अहिले जुन मार्सी चामलको कुरा आउँछ नि त्यो पनि तिनै महन्तले है त्यति बेला चाहिँ के भन्दाखेरि चन्दननाथ महन्तले नै कश्मीरबाट, उनी कश्मीरका चाहिँ के भन्दाखेरि साधु थिए, कश्मीरबाट त्यहाँ आउँदा उनले त्यो धानको चाहिँ के भन्दा बिउ लिएर आएका र त्यही धानको बिउ त्यहाँको फाँटमा रोकिसकेपछि त्यहाँको फाँटलाई सुट भएर अब त्यति बेलादेखि है अब 400-500 वर्षदेखि अब चाहिँ चन्दननाथले ल्याएको धानले अब चाहिँ जुम्लाका फाँटहरू गुल्जार भए। त्यसपछि जुम्लाबाट बिउ लिएर गएर त्यो समग्र कर्णाली होइन सुदूरपश्चिमको क्षेत्रहरूमा चाहिँ धान खेती भयो भन्ने पनि एउटा छ। र उनी चन्दननाथ अत्यन्त प्रभावशाली सन्यासी थिए र उनले सधैँ नाथयोगी थिए। उनी त्यहीँ रहे, त्यहीँका मान्छेहरूलाई शिक्षित पारे, त्यहीँ साधना गरे है। त्यसबाट यी चन्दननाथ खास गरिकन हाम्रो सुदूरपश्चिम र मध्यपश्चिमको नेपाली सभ्यता संस्कृतिका लागि अत्यन्त घनीभूत रूपमा जोडिएका नाथहरू। त्यसबाट नेपालका सन्दर्भमा भारत लगायतका देशहरूमा प्रभाव पारेका, नेपाली सभ्यतालाई प्रभाव पारेका हाम्रा नाथ जोगीहरूमा चन्दननाथ र तपाईँको चाहिँ रत्ननाथ हुन्। त्यस्तै अछाममा बैजनाथको कथा पनि आउँछ। अछामको चाहिँ क्षेत्रमा बैजनाथले निकै काम गरेको कुरा आउँछ। तर अहिले चाहिँ बैजनाथका बारेमा हामीले केही पनि त्यस्तो सामग्रीहरू पाउँदैनौँ है। त्यहाँ केवल भैरवको मन्दिर छ, बैजनाथ भन्छन्, त्यही हो है। र यसरी चाहिँ अब के देखिन्छ भने रत्ननाथको चाहिँ पूजा, अब रत्ननाथ योगीले जुन सुरु गरेका थिए अहिलेसम्म पनि नेपाल अधिराज्यमा रत्ननाथको पीठमा जस्तो पूजा कहीँ पनि हुँदैन। त्यहाँ रातभरि पूजा हुन्छ र त्यहाँको पीरले, महन्तले जुन दिन महन्त नहुन्छ अर्को महन्त नहुँदासम्म ऊ त्यो घरबाट बाहिर निक्लन पाउँदैन, चप्पल लाउन पाउँदैन। र प्रत्येक रात उनीहरूले चाहिँ के भन्दाखेरि अब पुजारी, भण्डारी र चाहिँ पीरले 3 जना, अरू पनि 2 जना भएर 5 जना भएर त्यहाँ चाहिँ भित्री पूजा हुन्छ। त्यो भित्री पूजामा अरू जान पाउँदैनन्। र त्यो पूजा रत्ननाथका पालादेखि 800 वर्षदेखि निरन्तर चलिरहेको छ भनेर योगी नरहरिनाथले पनि यो कुरा आफ्नो किताबमा लेख्नु भएको छ है। तो अफगानिस्तानका राजाले, काबुलका राजाले समेत हाम्रो रतननाथजीलाई चाहिँ पीरको उपाधि दिनुभयो भन्ने कुरा छ र विशिष्ट पूजा हुन्छ भन्ने कुरा आयो। जस्तो हामीले यता कता सुन्ने गरेका थियौँ कि जस्तो पृथ्वी श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले एकीकरणकै सिलसिलामा 1-2 ठाउँमा चाहिँ असफलता प्राप्त भइसकेपछि उहाँले गोरखनाथ, जस्तो गोरखनाथ प्रकट हुनुभएको दरबारमा गयो, के अरे यो गुफामा गएर चाहिँ त्यहाँ रोड चढाउनु भएको, 1.25 लाख रोड चढाउनु भएको, त्यसपछि मात्रै गुरु गोरखनाथको आशीर्वादले एकीकरणमा अरू सफलता मिलेको भन्ने कुरा छ। यो रोड भनेको चाहिँ के रहेछ सर? यो रोडको बारेमा अलिकति हल्का हामीलाई बताइदिनुहोस् त। अब अहिले चाहिँ खास अब प्रसादका रूपमा होइन, गोरखनाथको प्रसाद चढाउने सन्दर्भमा त्यो रोड लिइन्छ। तर गोर्खा दरबारका सन्दर्भमा चाहिँ के आउँछ भने द्रव्य शाहकै पालादेखि है, लमजुङमा नै द्रव्य शाहलाई ल तिमी गोर्खाका राजा हुनेछौ भनेर पृथ्वीनारायण शाहका पुर्खालाई नै गोरखनाथले आशीर्वाद दिएको हुनाले गोर्खा राज्य कायम भएको भन्ने चाहिँ हामीले चाहिँ त्यो खास गरेर गोर्खा इतिहासमा होइन, गोर्खा वंशावलीमा पाउँछौँ। योगी वंशावलीमा पनि यो चर्चा आउँछ। त्यसो भएको हुनाले पृथ्वीनारायण शाहभन्दा पनि पृथ्वीनारायण शाहका पिता पुर्खादेखि नै गोरखनाथप्रति श्रद्धा रहेको देखिन्छ
है। गोरखनाथले चाहिँ एकदमै गुरुका रूपमा हैन, राजगुरुका रूपमा नाथहरूलाई स्थापित गरेको र खास गरेर भगवन्तनाथलाई देशभरिका जोगीहरूको मण्डलै दिएको र त्यसको अभिलेख छ। भगवन्तनाथलाई तपाईँलाई मैले नेपाल राजभरिका सबै जोगीको चाहिँ मण्डलै दिएको छु र तपाईँले त्यहाँ लिखितमा भनेकै छ। अब त्यहाँ जातै तोकेको छ है कि माझीदेखि लिएर कुशले हैन विभिन्न जातहरूबाट तपाईँले वर्षमा चाहिँ कति चाहिँ 1 रुपैयाँ भनेको छ, कति भनेको छ, यति कर उठाउन पाउने भनेर भगवन्तनाथलाई र उहाँको मठलाई देशभरिबाट कर उठाउन पाउने अधिकार दिएको थियो। र यसरी चाहिँ राज्यले नाथहरूलाई अत्यन्त सम्मानका साथ हैन, श्रद्धाका साथ अगाडि बढाएको देखिन्छ। तर नाथ परम्परामा मैले चाहिँ के देखाएको छु भने पृथ्वीनारायण शाहमा त अगाध श्रद्धा थियो, किनभने उहाँले कुनै पनि कार्य गर्दा गोरखनाथलाई नसम्झिकन, गोरखनाथको पूजा नगरिकन र गोरखनाथका परम्पराका भगवन्तनाथ जोगीलाई नसोधिकन उहाँ काम गर्नुहुन्थेन। नाथहरूप्रति उहाँको श्रद्धा चाहिँ। तर त्यसपछिको चाहिँ दरबारिया परम्परामा त्यस्तो देखिँदैन है, त्यो चाहिँ त्यस्तो अगाध श्रद्धा हैन, किनभने रणबहादुरै अब चाहिँ के भन्दाखेरि नाथबाट अलग्गिएको देखिन्छ हैन। उनी त अब जोसमनी सन्त परम्परातिर गएको देखिन्छ। र त्यसपछिको चाहिँ परम्परामा चाहिँ खास गरेर औपचारिकता चाहिँ का रूपमा रहेको र पृथ्वीनारायण शाहको जस्तो अगाध श्रद्धा हैन र अगाध निष्ठाका साथ चाहिँ काम भएको मैले चाहिँ देख्दिनँ। 240 वर्षको राज संस्थाको जुन इतिहास थियो नि, गौरवशाली इतिहास, त्यो नेपालबाट जानुमा कतै गुरु गोरक्षनाथ पशुपतिनाथ प्रति यस्ता दैविक अलौकिक शक्तिप्रति अलिकति श्रद्धा कम हुनु अथवा त्यस्तो आस्था अनुष्ठान पवित्रता कायम नहुनु पनि एउटा कारण हुन सक्छ भनेर मान्न सकिन्छ सर नेपालमा यो राजनीतिक उथलपुथल देख्दा? अब यसो यो अन्तर्राष्ट्रिय कारणै हो है। अब जस्तै चाहिँ कस्तो छ भन्दा अहिले त यो हामी ग्लोबलाइजेसन हैन, अब यो भूगोलीकरण भूमण्डलीकरणबाट त संसारको कुनै टुक्रा अछुतो रहन सक्दैन, न यहाँको राजनीति, न यहाँको शिक्षा, न यहाँको अर्थतन्त्र हैन। हो त्यसो भएको हुनाले एउटा कारण त भूमण्डलीकरण र त्यसको प्रभाव नै हो। दोस्रो कारण निश्चित रूपमा जुन आस्था श्रद्धा जुन चाहिँ अपेक्षा थियो, त्यो आस्था श्रद्धा त्यो अपेक्षा चाहिँ हैन अब तत्कालीन राजनीति गर्नेले पनि मैले गरेको देख्दिनँ। त्यसपछि बहुदल आइसकेपछि बहुदलका मान्छेले पनि अब यो चाहिँ खास निष्ठा हैन, श्रद्धा, अब संस्कृतिप्रतिको म प्रेम चाहिँ बहुदल आइसकेपछि पनि कुनै पार्टीमा म त्यो चाहिँ जस्तै भारतमा छ नि, भारतीय भन्ने बित्तिकै, भारतको संस्कृति भन्ने बित्तिकै भारतीयहरूमा जस्तो एउटा निष्ठा छ है, हो त्यो निष्ठा तपाईँ मोदीलाई नै भन्नुहोस् न, उनी चुनावका बेला 2 दिन गएर तपाईँको चाहिँ के भन्दाखेरि केदारनाथमा गएर उनले ध्यान गरेर बस्यो। त्यो त निष्ठा हो नि है। हो त्यस्तो निष्ठा तपाईँ अध्यात्मसित आफूलाई जोड्न चाहनुहुन्छ भने त तपाईँ निष्ठामै जानुपर्छ। कति कुरा तपाईँको कसैप्रतिको श्रद्धा त तपाईँ व्याख्या गर्न सक्नुहुन्न नि, तपाईँको आमा बाउप्रतिको तपाईँको आफ्नो निष्ठा, तपाईँको प्रेम, तपाईँ भावलाई तपाईँ शब्द दिन सक्नुहुन्छ र सक्नुहुन्न नि हैन। तपाईँको बच्चा बच्चीप्रतिको तपाईँको जुन चाहिँ एउटा प्रेम हुन्छ भने यु क्यानट स्पिक हैन, यु क्यानट गिभ वर्ड्स भने जस्तै। अब त्यो के छ भन्नुहुन्छ भने हाम्रो राजनीतिमा त हिजो राजतन्त्र हुँदा पनि त्यो निष्ठा सुस्तरी घट्दै गएर अब चाहिँ राजाबाट गरिने अपेक्षा त्यो निष्ठाको अभाव देखियो। योगी नरहरिनाथले नै आफ्नै अब चाहिँ लेखहरूमा ती सबै कुराहरू त धेरै पटक लेख्नु भएको छ, भन्नु भएको छ, हामीले उहाँले भनेका सुनेकै थियौँ हैन। हो त्यसो भएको हुनाले अब त्यो एउटा कारण निश्चित रूपमा जुन शक्तिले उहाँ त्यो ताकतलाई नेपालमा स्थापित गरेथ्यो, त्यो शक्तिप्रति उहाँहरूको निष्ठा कम भएपछि त्यो शक्तिले उहाँहरूलाई साथ छोड्यो होला भन्ने त हामी अनुमान गर्न सक्छौँ है। तर मलाई के लाग्छ भन्दा नेपालको अहिलेको पनि जुन गतिविधि छ नि, हामीले यदि यसलाई अध्यात्मसित आस्थासित निष्ठासित नजोड्ने हो भने भोलिका दिनमा नेपाली पहिचान पनि नरहन सक्छ। किनभने हिजोको राजतन्त्रको मात्रै कुरा होइन, नेपालको पहिचान पनि अध्यात्मबाट हामीले आफूलाई बिल्कुल अलग गऱ्यौँ र हाम्रो यहाँको आफ्नो जुन संरचना छ, तान्त्रिक संरचना, हाम्रो यहाँको शक्तिपीठको संरचना
हाम्रा नाथपीठका संरचना यसलाई हामीले हाम्रो संस्कृतिको सापेक्षतामा हेरेनौँ भने र हामीले केवल हिन्दूहरूको मूलधार मात्रै भनेर अब मूलधारको उसमा मात्रै गयौँ भने सायद कता कता कुरो नमिल्ला है। सायद यो चाहिँ के भन्दाखेरि जुन परम्परा, जुन पूजाको परम्परा, निष्ठाको परम्परा, अनुष्ठानको परम्परा छ त्यसबाट विचलित हुँदाखेरि त्यो शक्ति परिचालन त सम्भव छैन। आदरणीय दर्शकबिन्द, हामी आजको यस गोरक्ष चौतारी संवादको आजको सिलसिलाको लगभग अन्त्यतिर आइसकेका छौँ। जसरी डाक्टर साहबले भन्नुभयो, हामी विनम्रतापूर्वक प्रार्थना गर्दछौँ हाम्रा भूतपूर्व राज संस्थाका पदाधिकारीहरूलाई, त्यसपछि गएर सम्माननीय प्रधानमन्त्री, महामहिम राष्ट्रपतिज्यू, सेनाका प्रमुखहरूलाई त्यो सद्बुद्धि यहाँहरू सबैमा आओस् र भगवान पशुपतिनाथ, त्यसपछि माता गुह्यकाली, 33 कोटी देवीदेवता, गुरु मत्सरनाथ, गुरु गोरक्षनाथ लगायत हाम्रो दैवी शक्तिप्रति चाहिँ हामीले आफ्नो अविरल आस्था अनुष्ठानहरू गरिरहनुपर्छ, राखिरहनुपर्छ। तब मात्रै हाम्रो देशको अक्षुण्णता कायम हुन्छ, स्वतन्त्रता कायम हुन्छ, सोभरेन्टी कायम हुन्छ। र म डाक्टर साहबलाई अत्यन्त हृदयदेखि नै धन्यवाद दिँदै आजको यस कार्यक्रममा हाम्रा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा आफ्नो 2-4 कुराहरू राख्नु। मलाई पनि यो देशको संस्कृतिसित जोडिएको, यो धरातललाई, यो माटोलाई पक्रेको नाथ सम्प्रदायका बारेमा, गोरखनाथका बारेमा बोल्नु यो पनि एउटा ठुलो अवसर हो। यो अवसरका लागि म धन्यवाद दिन चाहन्छु। र म के भन्छु भने सबै कुरा भाषामा भन्न सकिँदैन। निष्ठाका कुरा, श्रद्धाका कुरा, अध्यात्मका कुरा यो अनुभूत गर्ने कुरा हो। र म सम्पूर्ण नाथ अवधूतहरूलाई, नाथ अवगढहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको साधना कम भयो। यो धरती कमजोर हुनुमा, नेपाल कमजोर हुनुमा नाथहरूको साधना कमजोर हुनु पनि हो, नाथहरूको साधना नहुनु पनि हो। त्यसबाट तपाईँहरू पनि गोरखनाथको साधनामा लाग्नुहोस् र साधनाको बल अनुभूत हुन्छ। साधनाको बल सायद भाषामा भन्न सकिँदैन। यति भन्दै मलाई यो नेपाली संस्कृतिका बारेमा बोल्ने जुन अवसर जुराइदिनु भयो यसका लागि म यहाँहरूप्रति आभार व्यक्त गर्छु। जय गोरख। आगे आगे गोरख जागे। विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा हामी छौँ गोरक्ष चौतारी संवादमा र हामीले सधैँ भन्ने गरेका छौँ खोजी मौलिकताको, अभियान समृद्धिको। आजको यस कार्यक्रममा हामीले गुरु गोरक्षनाथ लगायत नाथ परम्पराका सिद्ध योगीहरूको बारेमा चर्चा गऱ्यौँ। यसै गरी आगामी एपिसोडमा पनि हामीले अत्यन्त सारगर्भित र समय सान्दर्भिक टपिकहरू लिएर हामी फेरि छलफलमा आउनेछौँ। तबसम्मको लागि म लगायत मेरो टेक्निकलका साथी दिपेन्द्रजी र आजका हाम्रा अतिथिलाई समेत बिदा दिनुहोस्। दर्शकबिन्द नमस्कार। जय नेपाल, जय गोरक्षनाथ।